50 54 सोल भाइ सुन न मैले तिमीलाई को होस्ट बनायो भने हैन हजुर अनि यो रेकर्डिङ कसको जुममा हुन्छ मेरो अनि तिमीले रेकर्डिङ गर्यो भने चाहिँ मेरो जुममा हुन्छ कि तिम्रो जुममा हुन्छ मेरो त ल्यापटपमा हुन्छ ए अनि चाहिँ तिम्रो जुम आइडीमा रेकर्डिङ हुन्छ हैन त मेरोबाटै मेरोमै रेकर्डिङ हुन्छ ल मैले तिमीलाई पोस्ट बनाए यसो रेकर्ड गर्देऊ अब होइन कसैले माग्यो भने चाहिँ अब कसैले के भयो भने चाहिँ पठाइदेऊ न मलाई यहाँ खोज्नै गाह्रो हुन्छ कि अब मसँग ल्यापटप छैन त्यही भएर चाहिँ मलाई यो खोज्न चाहिँ एकदम गाह्रो हुन्छ है त मैले तिमीलाई पोस्ट बनाइदिएँ अहिले पनि सिक्नु पर्यो अब बिस्तारै बिस्तारै के हजुरले नै अब सिक्नु पर्यो नि बिस्तारै बिस्तारै के सिक्ने हैन त्यो यस्तो दादाको मोबाइल भएको हुनाले त्यो खोज्दाखेरि अप्ठ्यारो हुन्छ त्यो अरू केही होइन हाम्रो ल्यापटपमा चाहिँ ल्यापटपमा सजिलो हुन्छ कि त्यो ल्यापटप भएको भए चाहिँ मैले पनि त्यो गर्न सक्थेँ अब यो मेरो यो फोनमा चाहिँ हल्का गाह्रो हुन्छ है ल अब हामी सुरु गरौँ Recording in progress. ल त 54 हेर त अब 54 मैले अब गराउनु पर्दैन जस्तो लाग्छ द पेन्डुलम स्टप्स ड्यु टु पेन्डुलम हेर त हामीले कुनै पनि पेन्डुलमलाई जस्तै हामीले अब होइन स्कुलमा आउँदा घन्टी बजाउँथ्यो होइन पहिला स्कुलमा अहिले पो अब अर्को सिस्टम छ हामी बच्चामा पढ्दाखेरि टिन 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 घन्टी बजाउँथ्यो अनि त्यो घन्टी के हुन्थ्यो त यसै असिलेट हुन्थ्यो है त अनि असिलेट हुन्थ्यो केही बेरसम्म असिलेट हुन्थ्यो बिस्तारै घन्टी रुक्थ्यो किन है त अनि कुनै पनि पेन्डुलम असिलेट गर्न थालेपछि किन रुक्छ त एयरको फ्रिक्सनले गर्दा रुक्छ भन्ने कुरा सम्झिनु पर्यो है त एयरको फ्रिक्सनले चाहिँ त्यसलाई रेजिस्टेन्स दिन्छ जसले गर्दा चाहिँ पेन्डुलम रुक्छ है त अब हामी 55 तिर हौ हेर्दा 55 मा द टाइम दादा हजुर साक्षी सिरेटलाई एडमिट गरिदिउँ साक्षी हजुर ए हुन्छ जति छ सबैलाई एडमिट गर्दै जाऊ है त ल है त अर्को हेरौँ त अब हामी 55 हेरौँ अब 55 मा के छ भने द टाइम पिरियड अफ द सिम्पल पेन्डुलम इज डबल वेन कति बेला सिम्पल पेन्डुलमको टाइम पिरियड कति बेला डबल हुन्छ है त अनि पहिला त टाइम पिरियडको फर्मुला थाहा हुनु पर्यो टाइम पिरियड भनेको 2π√L/g है त ल अब हामीलाई यो क्वेशन चाहिँ के दिएको छ अब त्यसपछि अप्सन हेर्नु पर्यो अप्सनमा हामीलाई जी को कुरा गरेको छैन भनेपछि टाइम पिरियड डबल हुनलाई चाहिँ अब लेन्थकै कुरा गरेको छ होला है त अब हेर टाइम पिरियड कति बेला यो टाइम पिरियड कति बेला 2t हुन्छ त अनि चाहिँ लेन्थलाई हामीले कति टाइम्सले बढायो भने टाइम 2t हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है त लेन्थलाई 2 टाइम्सले बढायो भने सपोज है हामीले लेन्थलाई 2 टाइम्सले बढायो भने त 2t हुँदैन नि त यो 2 बाहिर आएर त √2 मा पो चेन्ज हुन्छ अनि चाहिँ 2 टाइम्सले त टाइम पिरियड बढेन अनि चाहिँ हामी लेन्थलाई कति टाइमले बढाउँ त 4 टाइम्सले बढाइदिउँ लेन्थलाई हामीले 4l गरिदिउँ है त 4 टाइम्सले बढाइदिउँ भनेपछि यो 4 बाहिर आएर 2 मा चेन्ज हुन्छ भनेपछि हामीले के लेख्न पायो भने टाइम इक्वल्स टु 2 टाइम्स t dash इक्वल्स टु 2 टाइम्स ओरिजिनल टाइम है त t टाइम्स ओरिजिनल टाइम भनेपछि हाम्रो पेन्डुलमको टाइम पिरियड कति बेला डबल हुन्छ त जब लेन्थ 4 टाइम्सले बढ्छ अनि हाम्रो टाइम पिरियड चाहिँ 2 टाइम्सले बढ्ने भयो बुझ्यौ त सबैले दादा एकचोटि फेरि भनिदिनु न ल हेर त टाइम पिरियड सिम्पल पेन्डुलमको टाइम पिरियड कति बेला डबल हुन्छ त टाइम पिरियड डबल कति बेला हुन्छ 2 टाइम्स अहिले यदि इनिसियल टाइम t छ भने त्यसको इनिसियल टाइम सपोज 5 सेकेन्ड छ भने 5 सेकेन्ड छ भने कति बेला हामीले यो हैन फर्मुलामा कुन कुरालाई बढायो भने चाहिँ टाइम 10 सेकेन्ड हुन्छ अनि टाइम पिरियड कति बेला डबल हुन्छ के गर्यो भने चाहिँ डबल हुन्छ त हामीले अब टाइम पिरियडलाई डबल गर्नु छ भने त यो 2 र पाई भनेको त कन्स्ट्यान्ट भयो यो हैन कन्स्ट्यान्टले त टाइम पिरियडलाई बढाउँदैन कन्स्ट्यान्ट त कन्स्ट्यान्ट हो यो g भनेको पनि त एक्सेलरेसन ड्यु टु ग्रेभिटी त खासमा यो क्वेशन अप्सनमा त g को कुरा कतै पनि गरेको छैन भने g पनि हामीले कन्स्ट्यान्टले मान्नु पर्यो अनि चाहिँ टाइम पिरियड बढाउने कुरा त लेन्थ हो नि त अनि यदि हामीले पेन्डुलमको लेन्थलाई बढायो भने चाहिँ या त लेन्थलाई बढायो भने टाइम पिरियड डबल हुन्छ मतलब टाइम पिरियड बढ्छ अहिले डबलको कुरा नगरौँ टाइम पिरियड बढ्छ किन डाइरेक्टली प्रोपोर्सनलमा छ अनि चाहिँ लेन्थलाई कति टाइम्सले बढाइदियो भने चाहिँ टाइम पिरियड डबल हुन्छ टाइम t चाहिँ 2t हुन्छ अनि चाहिँ लेन्थलाई 4 टाइम्सले बढाउँ त है त लेन्थलाई 4 टाइम्सले बढाइदियो अनि चाहिँ 4 टाइम्सले अनि चाहिँ t dash इक्वल्स टु 2π/4 टाइम्सले गरिदिउँ 4l/g अनि यो √4 त बाहिर आयो भने केमा चेन्ज हुन्छ 2 मा चेन्ज हुन्छ बाहिर 2 भयो है त √4 बाहिर 2 मा चेन्ज भयो भने चाहिँ
2 टाइम्स र 2 पाई त छँदैछ है त 2 पाई त छँदैछ भनेपछि यो हामीले लेन्थलाई यदि 4 गुणा बढायो भने बल्ल अब हेर त टाइम टी डैशको भ्यालु कति आयो त 2 टाइम्स र यो 2 पाई रुट ओभर l बाई g लाई हामीले के लेख्न मिल्छ त t लेख्न मिल्छ भने 2 टाइम्स के भयो t डैश इक्वल्स टु 2 टाइम्स t भनेपछि टाइम पिरियड यदि हामीले टाइम पिरियड डबल गर्नु छ भने लेन्थलाई 4 गुणाले बढाउनु पर्यो है त ल अब हैन अर्को क्वेशन छ 56 Another 56. A simple pendulum को time period t1 when on the earth surface and t2 when taken to a height r above the earth surface. What is the time को ratio सोधिरहेको छ हेर त पेन्डुलम को लागि मैले के भनेको थिएँ भने टाइम पिरियड भनेको पेन्डुलम को टाइम पिरियड भनेको सिम्पल पेन्डुलम को टाइम पिरियड 2 पाई रुट ओभर l बाई g अनि टाइम पिरियड दुईवटा कुरामा डिपेन्ड गर्दो रहेछ एउटा l मा र अर्को g मा हेर त यो पेन्डुलमलाई हामीले अर्थको सरफेस सपोज यो अर्थ भयो यो अर्थको सरफेस भयो त्यो अर्थको सरफेस भन्दा हामीले सर्टेन हाइट माथि लग्यौ है त केही हाइट माथि लग्यौ भनेपछि त हामीले पेन्डुलमलाई अर्थ भन्दा माथि लग्दा त पेन्डुलमको लेन्थमा त केही फरक पर्दैन नि त पेन्डुलमको लेन्थ त जस्ताको त्यस्तै हो त्यसै केमा फरक पर्छ त g मा फरक पर्छ यो एक्सेलरेसन ड्यू टु ग्राभिटी किन हामीले के भनेको छौ एक्सेलरेसन ड्यू टु ग्राभिटी डिक्रिजेस विथ हाइट हामीले जति हाइट बढाउँदै जान्छौँ जी चाहिँ घट्दै जान्छ भनेपछि यो टाइम पिरियड केमा डिपेन्ड गर्दो रहेछ त एक्सेलरेसन ड्यू टु ग्राभिटीमा माथि गयो भने जी घट्छ है त माथि गयो भने जी घट्छ जी घट्यो भने टाइम पिरियड बढ्छ पछि हामीलाई इनिशियल टाइम पिरियड अर्थको सरफेसमा हुँदा टाइम पिरियड टी थियो भने र यदि हामीले कति हाइट माथि लगाएको छ आर एबभ द अर्थ भनेपछि यदि अर्थको रेडियस आर छ भने यो आर हाइट माथि पनि लग्यो भने आर हाइट माथि पनि लग्यो हुन्छ है आर हाइट माथि पनि लगाएको छ भनेपछि त्यति बेलाको टाइमलाई टी डैश मान्दिम अब टी2 क्वेशनले दिएकै छ टी2 है त क्वेशन चाहिँ टी2 दिएकै छ भनेपछि अन द सर्फेस अफ द अर्थ टाइम पिरियड टी1 थियो रे र अर्थको सर्फेस भन्दा आर हाइट माथि भनेपछि रेडियसको अर्थ जति छ त्यति नै हाइट त्यति नै उचाइ माथि गयो भने टाइम पिरियड टी2 हुँदो रहेछ रे भनेपछि टी2 बाइ टी1 निकाल भनेको छ त पक्कै पनि टी2 बाइ टी1 हामीले बढी आउँछ होला किनभने माथि गयो भने जी घट्छ जी घट्यो भने टाइम बढ्छ भनेपछि टी2 बाइ टी1 को रेसियो पक्कै पनि ग्रेटर देन 1 आउँछ होला तर कति आउँछ त्यो कुरा निकाल्नु पर्यो हामी के गरौँ हेर त लेन्थ त कन्स्ट्यान्ट हुन्छ भनेपछि टाइम पिरियड इज इन्भर्सली प्रोपोर्सनल टु रुट ओभर जी गर्न सक्छौँ हामीले है त किनभने लेन्थ कन्स्ट्यान्ट किनभने हाइट माथि लग्यो भने त लेन्थमा केही चेन्ज हुने होइन 2 पाई पनि कन्स्ट्यान्ट नै हो भनेपछि हाम्रो एउटा रिलेसन के आयो त टाइम पिरियड भनेको रुट ओभर जीसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ त्यसो भएर त t2 by t1 हामी कसरी निकाल्छौँ त t2 by t1 इक्वल्स टु रुट ओभर हेर त टाइम भनेको g सँग इन्भर्सली प्रोपोर्सनल भनेपछि g1 by g2 हामीले g1 by g2 को रुट ओभर निकाल्दियौ भने चाहिँ हाम्रो t2 by t1 को रेशियो निस्किन्छ यो पोइन्ट सबैले बुझ्यौ यस सर है त अब हैन यही पोइन्ट अब हेर अब g1 भनेपछि अन द सर्फेस अफ द अर्थमा g को भ्यालु राख र हाइट एबभ द अर्थमा g को भ्यालु राख अब दुईटैको g को भ्यालु हामीलाई थाहा नै छ त्यसरी राख्यो भने चाहिँ हाम्रो t2 by t1 को रेशियो आउँछ अब हेर यति बुझ्यौ त अनि मात्र म अगाडि बढ्छु यति बुझेनौ भने चाहिँ हामीले अगाडि बढ्न मिल्दैन बुझ्यौ त यो बुझ्यौ यस सर 1 by g2 पनि सर यो g2 by g1 किन भएन सर यस त मज्जाले बुझ्यो हजुर के भन्यौ सर यो के रे g2 by g1 भएन सर यो g1 by g2 भयो यो बुझाइदिनु न टाइम चाहिँ g सँग इन्भर्सली प्रोपोर्सनल छ हैन त टाइम g सँग इन्भर्सली प्रोपोर्सनल छ कि छैन छ सर भनेपछि यो टाइम र g लाई उल्टा राख्नु पर्यो नि त एउटालाई माथि राख्ने भने अर्कोलाई तल राख्नु पर्यो भनेपछि यता 2 छ भने 2 को ठाउँमा यो 2 लाई तल राख्नु पर्यो यता 1 छ भने 1 लाई माथि राख्नु पर्यो इन्भर्सली प्रोपोर्सनल छ नि त बुझ्यौ त यसलाई तिमी g2 by g1 रुट ओभर g2 by g1 गर्दियौ भने त्यो त डाइरेक्टली प्रोपोर्सनल भयो यो रिलेसनले त हामीलाई प्रोपोर्सनल देखाइराछ नि त अनि चाहिँ यहाँ 2 लाई तल राख्नु पर्यो इन्भर्स भयो 1 छ भने यो 1 लाई माथि राख्नु पर्यो इन्भर्स भयो है त अब हामी के गर्छौं t2 by t1 भनेको रुट ओभर g1 by g2 गर्छौं र त्यसको आन्सर निकाल्छौं ल अब सकियो यति हो बुझ्नु पर्ने हेर त t2 by t1 इक्वल्स टु रुट ओभर g1 by g2 यो g1 भनेको अर्थको सरफेसमा है त
अर्थको सर्फेसमा कति हुन्छ g/r² डिभाइड बाई r हाइट माथि कति हुन्छ gm/r प्लस h को होल स्क्वायर र h भनेको r नै भयो है त r हाइट माथि भनेपछि r प्लस r को होल स्क्वायर भनेपछि यो हाम्रो अब हैन यसको भ्यालु निकाल्दियो भने t2 आउँछ त्यही मेरो gm र gm लाई काट्न मिल्यो है त यो r प्लस r लाई माथि लग्दिनु भनेपछि रुट ओभर r प्लस r 2r भयो 2r को होल स्क्वायर 4r स्क्वायर भयो बाइ यो r स्क्वायर अलरेडी तल छँदैछ r स्क्वायर काट्दिम पछि रुट ओभर 4 भनेको 2 भयो भनेपछि t2/tn को रेशियो कति आउँछ त 2:1 और 2 आउँछ है त एउटा कुरो t2 को रेशियो 2:1 और 2 आयो भने हाम्रो आन्सर बी नम्बर भयो है त बुझ्यौ सबैले हजुर बुझ्यो हामीलाई के थाहा छ हेर त एक्सेलरेसन ड्यू टु ग्राभिटी को फर्मुला के हो gm भनेको gm/r² यो सर्फेसमा भयो है त अब तिमीले अर्थ भन्दा माथि हाइट भयो सपोज तिमी अर्थ भन्दा h हाइट माथि गयो भने त्यति बेला g को भ्यालु कति हुन्छ gm/r प्लस h को यो पुरै यो सेन्टर देखिको r पनि लिनु पर्यो प्लस यो हाइट पनि लिनु पर्यो r प्लस h को होल स्क्वायर र क्वेशन्सले के भनेछ भने चाहिँ उ r हाइट माथि गएको छ अर्थको सर्फेस भन्दा चाहिँ r हाइट माथि r प्लस r लिनु पर्यो त्यही हो मैले गरे r प्लस r है त सर लास्ट स्टेप भन्दिनु न एकचोटी लास्ट वाला भन्नाले यो हैन 2:1 नै त्यो भन्दा माथिको त्यो भन्दा माथि मैले अब म्याथमेटिक्स हुन्छ त्यो भन्दा माथि म्याथमेटिक्स हो अनि त्यो r प्लस r 2r को होल स्क्वायर 4r स्क्वायर है त यो gm र gm काट्यो भने चाहिँ a/b/c/d छ भने के गर्छौ हेर त म्याथमेटिक्स हामी a/b/c/d छ भने कसरी गर्थ्यौ भने त बच्चा हामी 5 6 मा हुँदा गर्थ्यौ यो a/b * d/c गर्दैन थियौ यस सर बुझे है त अनि त्यही गरे हामीले क्लास 5 6 मा जसरी पढाएको थियौ त्यही कुरा हामी अहिले पनि पढिरहेको छौं है त सेम त्यही स्टेप गर्यौ हामी ल है त अब हामी 57 मा हेर 57 मा फोर पार्टिकल एक्जिक्युटिङ SHM है त कुनै पनि एउटा पार्टिकल सिम्पल हार्मोनिक मोसनमा छ त काइनेटिक एनर्जी इज गिवन बाइ हेर त काइनेटिक एनर्जी k = k0 cos स्क्वायर ओमेगा t है त काइनेटिक एनर्जी इज गिवन बाइ k0 cos स्क्वायर ओमेगा t द मैक्सिमम भ्यालु अफ पोटेंशियल एनर्जी इज हेर त मैक्सिमम भ्यालु अफ पोटेंशियल एनर्जी हेर त काइनेटिक एनर्जी भनेको त काइनेटिक एनर्जी को मैक्सिमम भ्यालु कति हुन्छ भन त यो इक्वेसनबाट काइनेटिक एनर्जी को मैक्सिमम भ्यालु कति हुन्छ k0 है त k0 भयो काइनेटिक मैक्सिमम भ्यालु भनेपछि हेर त कुनै पनि सिम्पल हार्मोनिक मोसनमा यो एक्सट्रिम पोजिसनमा काइनेटिक एनर्जी 0 हुन्छ भनेपछि जे एनर्जी छ त्यो सबै पोटेंशियल एनर्जी मात्र हो त्यसले मिन पोजिसनमा पोटेंशियल एनर्जी 0 हुन्छ जे एनर्जी हो त्यो काइनेटिक एनर्जी मात्र हो र टोटल एनर्जी जहिले पनि कन्जर्भ हुन्छ भनेपछि काइनेटिक प्लस पोटेंशियल हरेक पोइन्टमा कन्जर्भ हुन्छ है मेकानिकल एनर्जी जहिले पनि कन्जर्भ हुन्छ भन्ने कुरा हामीले बुझ्यौ त्यसो भएर त त्यसो भए म्याक्सिमम काइनेटिक एनर्जी k0 हो भने चाहिँ हेर त म्याक्सिमम काइनेटिक एनर्जी k0 हो भने यो पोइन्टमा एक्सट्रिम पोजिसनमा हुन्छ म्याक्सिमम काइनेटिक एनर्जी k0 भनेपछि म्याक्सिमम काइनेटिक एनर्जी k0 भनेको पोटेंशियल एनर्जी कति हो त यदि 0 है त म्याक्सिमम काइनेटिक एनर्जी k0 भनेको त पोटेंशियल त्यति बेला 0 हुने भयो यही हो हैन एक्सट्रिम पोजिसनमा भनेपछि यो के रे यो मिन पोजिसनमा टोटल एनर्जी काइनेटिक मात्र हुन्छ पोटेंशियल 0 हुन्छ भनेपछि यही k0 भनेकै त टोटल एनर्जी जति टोटल काइनेटिक एनर्जी हुन्छ त्यति नै बराबर त टोटल पोटेंशियल एनर्जी हुन्छ नि त किनभने यहाँ त काइनेटिक एनर्जी 0 हुने भयो भनेपछि एनर्जी कन्जर्भ हुन्छ है त भनेपछि यहाँ काइनेटिक 0 हुनु भनेको हेर त यहाँ काइनेटिक एनर्जी 0 हुनु भनेको टोटल एनर्जी जे थियो यहाँ एक्सट्रिम पोजिसनमा k0 थियो है टोटल काइनेटिक एनर्जी त्यही एनर्जी त यहाँ गएर पोटेंशियल एनर्जीमा चेन्ज हुने हो नि त भनेपछि म्याक्सिमम पोटेंशियल एनर्जी पनि k0 नै भएन र बुझ्यौ मेरो कुरा है त सुन त एकचोटि यो सोच है त यो के तिमीले के बुझ्नु पर्यो भने सिम्पल हार्मोनिक मोसनमा टोटल एनर्जी जहिले पनि कन्स्ट्यान्ट हुन्छ टोटल एनर्जी जहिले पनि हरेक पोइन्टमा कन्स्ट्यान्ट टोटल मेकानिकल एनर्जी भनेको काइनेटिक एनर्जी प्लस पोटेंशियल एनर्जी जहिले पनि कन्स्ट्यान्ट हुन्छ
भनेपछि यो पोइन्टमा ल्याऊ या यो पोइन्टमा ल्याऊ या यो पोइन्टमा ल्याऊ, किन जुनसुकै पोइन्टमा ल्याऊ टोटल इनर्जी अलवेज रिमेन्स कन्स्टेन्ट। भनेपछि हामीलाई म्याक्सिमम काइनेटिक इनर्जी के नट दिएको छ भने यो म्याक्सिमम काइनेटिक इनर्जी के नट कहाँ हुन्छ त? पक्कै पनि मिन पोजिसनमा हुन्छ, किनभने यहाँ टोटल इनर्जी काइनेटिक हुन्छ। यो पोइन्टमा मिन पोजिसनमा पोटेन्सियल इनर्जी 0 हुन्छ। भनेपछि यहाँ भएको टोटल इनर्जी काइनेटिक हो। टोटल इनर्जी काइनेटिक हुन्छ भने यो पोइन्टमा टोटल इनर्जी कति हुन्छ त? के नट नै हुन्छ नि, किनभने टोटल इनर्जी भनेको काइनेटिक प्लस पोटेन्सियल। काइनेटिक के नट भयो, पोटेन्सियल 0 भयो, टोटल इनर्जी के नट नै भयो। भनेपछि यो टोटल इनर्जी के नट भयो भने हरेक पोइन्टमा टोटल इनर्जी के नट नै हुन्छ। टोटल इनर्जी हरेक पोइन्टमा टोटल इनर्जी के नट नै हुने भयो क्या, किनभने टोटल इनर्जी अलवेज रिमेन्स कन्जर्भ। तर यो पोइन्टमा एक्सट्रिम पोजिसनमा जुन यो टोटल इनर्जी के नट छ नि त्यो भनेको टोटल पोटेन्सियल इनर्जी, किन एक्सट्रिम पोजिसनमा काइनेटिक इनर्जी 0 हुन्छ। भनेपछि यो के नट बराबर कि इनर्जी चाहिँ पोटेन्सियल इनर्जी हुन्छ क्या यहाँ। भनेपछि पोटेन्सियल इनर्जीको म्याक्सिमम भ्यालु पनि के नट नै हुन्छ, किन टोटल इनर्जी रिमेन्स कन्स्टेन्ट थ्रु आउट द मोसन। है त, बुझ्यौ त मेरो कुरा? है त, भनेपछि हाम्रो एन्सर भयो ए नम्बर। भनेपछि द म्याक्सिमम भ्यालु अफ पोटेन्सियल इनर्जी पनि के नट नै हुन्छ, किन टोटल इनर्जी रिमेन्स सेम थ्रु आउट द मोसन। है त, टोटल इनर्जी सेम भयो भने चाहिँ एक्सट्रिम पोजिसनमा टोटल इनर्जी नै पोटेन्सियल इनर्जी हो, किनभने काइनेटिक इनर्जी 0 हुने भयो। है त, अब हामी कुन नम्बरमा जाने भने त 59 है त 58 58 ल हैन 58 हेर त 58 हेर। अब बुलेट अफ 80 kg इज फायर फ्रम द सेम हैन अस्ति जस्तै क्वेशन लिनियर मोमेन्टमलाई कन्जर्भ गर्नु पर्यो है त। एउटा गन भयो, त्यो गनबाट चाहिँ बुलेट फायर गर्यो है त। बुलेटलाई अगाडि हाम्रो बुलेट चाहिँ अगाडि गयो, भेलोसिटी अफ बुलेट अगाडि। त्यसपछि चाहिँ यो बुलेटको मास पनि दिएको छ है त। द बुलेट अफ 0.1 kg भनेपछि मास अफ बुलेट पनि दिएको छ 0.01 kg। र हामीलाई गनको मास पनि दिएको छ होला 20 kg है। मास अफ गन भनेको 20 kg। र हामीलाई हेर त कुनै पनि गनबाट बुलेट अगाडि गयो भने चाहिँ गन पक्कै पनि रिकॉइल पछाडितिर हुन्छ है त। किनभने अब तिमीले अब गन त अब हामीले चलाएको छैनौँ, त्यसै अब कुनै दिन यसो चलाउन पायो भने चाहिँ हामीले फिल गर्छौँ। हामीले गनलाई अगाडि ढ्याङ अगाडि गऱ्यो भने हाम्रो हात चाहिँ पछाडि आउँछ कि भेलोसिटी अफ गन पछाडि। हेर त बिफोर फायरिङ गर्नुभन्दा अगाडि र फायरिङ गरिसकेपछि मोमेन्टम कन्जर्भ गर्नु पर्यो, किनभने एक्सटर्नल फोर्स यहाँ 0 छ। भनेपछि हामीले के गर्नु पर्यो त मोमेन्टम कन्जर्भ गर्नु पर्यो। भने चाहिँ मोमेन्टम बिफोर फायरिङ, हेर त मोमेन्टम बिफोर फायरिङ इज इक्वल्स टु मोमेन्टम आफ्टर फायरिङ है। बिफोर र आफ्टर फायरिङ हामी मोमेन्टम इक्वेट गर्नु पर्यो। हेर त बिफोर फायरिङ गर्नुभन्दा अगाडि त हरेक कुरा रेस्टमा थियो, गन पनि रेस्टमा थियो र बुलेट पनि रेस्टमा थियो। त्यही भएर चाहिँ बिफोर फायरिङ मोमेन्टम 0 हुने भयो, किन मोमेन्टम भनेको मास इन्टु भेलोसिटी। र त्यो भेलोसिटी अफ गन पनि रेस्टमै थियो, बुलेट पनि रेस्टमै थियो। भनेपछि बिफोर फायरिङ मोमेन्टम 0 हुने भयो। र आफ्टर फायरिङ भनेको बुलेट अगाडि जाने हो, गन पछाडि जाने। बुलेटको मोमेन्टम कति मास अफ बुलेट इन्टु भेलोसिटी अफ बुलेट प्लस गनको मोमेन्टम कति है मास अफ गन इन्टु भेलोसिटी अफ गन। र हेर त हामी यहाँ के गर्न सक्छौँ, हेर त बुलेट अगाडि जान्छ र भनेपछि एउटाको भेलोसिटीलाई पोजिटिभ लियो भने अर्को भेलोसिटीलाई नेगेटिभ लिनु पर्छ माइनस भेलोसिटी अफ गन। र तिमीले यहाँ नेगेटिभ लिए पनि हुन्छ नलिए पनि हुन्छ। तिमीले यदि नेगेटिभ लिएनौ भने चाहिँ तिमीले नेगेटिभ लिएनौ भने हाम्रो एन्सर चाहिँ नेगेटिभ आइदिन्छ है त, केही फरक पर्दैन, हाम्रो एन्सर नेगेटिभ आइदिन्छ। तिमीले यहाँ नेगेटिभ लियो भने चाहिँ हाम्रो एन्सर पोजिटिभ आउँछ, कुरा त्यति हो है त। भनेपछि अब हामी यहाँबाट भेलोसिटी अफ गन निकाल्नु पर्यो। हेर त अब यहाँबाट भेलोसिटी अफ गन कसरी निकाल्छौँ। हेर भेलोसिटी अफ गन इक्वल्स टु मास अफ बुलेट इन्टु भेलोसिटी अफ बुलेट बाई मास अफ गन विच इज इक्वल्स टु मास अफ बुलेट हामीलाई कति दिएको छ 0.01 इन्टु भेलोसिटी अफ बुलेट पनि दिएको छ 100 मिटर पर सेकेन्ड बाई मास अफ गन पनि दिएको छ 20 kg है त। अनि हेर त यो 0.01 भनेको 1/100 है, त्यो 0.01 भनेको 1/100। अनि त्यो 100 र यो 100 काट्न पाइयो है त। काट्न पाइयो भने चाहिँ हाम्रो एन्सर कति आयो 1/20। 1/20 भनेको कति हुन्छ 0.05। 1/20 भनेको कति हुन्छ भने त 20 / 1 0.05
0.025 जा 100 भनेपछि 0.0 25 जा 100 गर्नुहुन्छ नि 100 into the 5 into 0 गर्दा पनि है त 25 जा 100 र 5 into 0.01 0.05 गुड हामीले यसरी पनि गर्न सक्छौँ है त अनि जसो पनि एन्सर त्यही हो अनि हाम्रो एन्सर के भयो त यसको ए नम्बर भयो है त 0.05 एकचोटि के बिफोर फायरिङ वाला त 0 आएको छ नि त्यो वाला भनिदिनु नि एकचोटि बिफोर फायरिङ हेर त मोमेन्टम बिफोर फायरिङ अब यो गन भयो है त गन mass into velocity of gun यो बिफोर फायरिङ भयो र आफ्टर फायरिङ है त mass of bullet into velocity of bullet bb ड्याश भयो है त बिफोर फायरिङलाई हामीले b मान्यौ आफ्टर फायरिङलाई b ड्याश प्लस mass of gun into velocity of gun ड्याश गर्यो है त ड्याश अब हेर त बिफोर फायरिङ यो बुलेट त रेसमा छ भने चाहिँ भेलोसिटी 0 हुने भयो तर यो गन है त यो गन पनि रेसमा छ यो भेलोसिटी पनि 0 हुने भयो भने चाहिँ हरेक कुरा 0 हुने भयो नि त बिफोर फायरिङ त्यही भएर हामीले डाइरेक्ट 0 लेख्थ्यौ है त हजुर बुझ भनेपछि अब हामी 59 तिर यो त 59 मा a body of mass 10 kg at a height of 500 meter from the earth has energy 80 it is moving with velocity equals to ल हेर त के हो ल हेर अब यसमा एनर्जी गर्नुपर्छ हेर त यो हाम्रो अर्थ भयो र अर्थबाट चाहिँ एउटा बडी चाहिँ कहाँ छ भने त बडी अफ मास 10 kg at a height of 500 meter from the earth उसको एनर्जी यति छ खासमा यसमा के सोध्नु पर्ने हो भने यो क्वेशनमा इट इज मुभिङ उ चाहिँ कति भेलोसिटीले मुभ गरिरहेको छ भनेर सोध्यो है त ठिकै छ हेर त टोटल एनर्जी यति दिएको छ है त बडी अफ मास 10 kg हाइट अफ 500 मिटर फ्रम द अर्थ हैज एनर्जी यति हुन्छ धेरै नबोल दिएको छ उसको भेलोसिटी यो हाम्रो अर्थ भयो एउटा अब्जेक्ट चाहिँ अर्थको सरफेस भन्दा चाहिँ अर्थको सरफेस भन्दा 10 मिटर माथि हाइटमा छ है त सरी 500 मिटर माथि हाइटमा 500 मिटर माथि यहाँ कतै हाइटमा छ है त छ र त्यति बेला चाहिँ यो 500 माथि हाइटमा हुँदा चाहिँ उसको टोटल एनर्जी कति दिएको छ त किनभने उसको एनर्जी हाज एनर्जी भनेको टोटल एनर्जी त्यसपछि उसको टोटल एनर्जी 850 किलो जुल दिएको छ 850 किलो जुल यसको टोटल एनर्जी भयो है त र यसको यो पोइन्टमा हुँदा उसको भेलोसिटी कति छ भनेर हामीले सोध्यो भेलोसिटी इक्वल्स टु 1 हेर हामीलाई के थाहा छ यो पोइन्टमा उसको टोटल एनर्जी 850 किलो जुल छ भनेपछि टोटल मेकानिकल एनर्जी भनेको जहिले पनि के हुन्छ त काइनेटिक एनर्जी प्लस पोटेन्शियल एनर्जी हेर त टोटल एनर्जी भनेको काइनेटिक एनर्जी प्लस पोटेन्शियल एनर्जी भनेपछि उसको टोटल एनर्जी हामीलाई क्वेशनमा दिएको छ 850 किलो जुल भनेको 850 into 10 को पावर 3 जुल है त हामीले त एसआई युनिटमा लगाउनु पर्यो which equals to यसको काइनेटिक एनर्जी यो पोइन्टमा उसको काइनेटिक एनर्जी कति छ त हाफ एमबी स्क्वायर मान्नु हाफ एमबी स्क्वायर प्लस यो पोइन्टमा उसको पोटेन्शियल एनर्जी कति छ त हेर स्मल हाइट यदि यसमा 500 मिटर भनेको रेडियस अफ अर्थ भन्दा एकदम सानो हाइट हो त्यति बेला हामीले पोटेन्शियल एनर्जी एमजीएच युज गर्न मिल्छ है त मैले हिजो भनेको थिएँ पोटेन्शियल एनर्जी फर्मुला युनिभर्सल फर्मुला एमजीएच r/r + h हो तर यदि स्मल हाइट छ भने रेडियस अफ द अर्थ हेर त रेडियस अफ अर्थ कति हुन्छ 640000 मिटर यति धेरै रेडियस हुन्छ भनेपछि यदि रेडियस अफ द अर्थ सँग त्यो कम्पेरेबल हाइट छ भने चाहिँ यो फर्मुला युज गर्नु पर्यो हैन स्मल हाइट सानो हाइट छ भने चाहिँ हामी एमजीएच युज गर्न पाउँछौँ भनेपछि हामीले अहिले यो 500 मिटर भनेको रेडियस अफ अर्थको अगाडि एकदम थोरै हाइट हो भनेपछि हामीले एमजीएच युज गर्छौँ है त एमजीएच और हेर त हामीले इट इज मुभिङ विथ भेलोसिटी हजुर के रे एमजीएच भन्छ नि त्यो रेडियस अफ अर्थ भन्दा सानो भयो जस्तो झन् आर लिनुपर्ने हैन र रेडियस अफ द अर्थ यस्तो हो पोटेन्शियल एनर्जी फर्मुला के हो त mgh r/r प्लस हजुर हैन त भनेपछि यो r भनेको के हो भने त मैले बुझे
है त रेडियस अफ द अर्थ हो भनेपछि हेर त तिमी रेडियस अफ द अर्थ भनेको 640000 यति मिटर हो तिमीले यति मिटरमा यो एच भनेको 500 मिटर जोड्यौ भने यो एच भनेको 500 मिटर भनेपछि यति कुरामा यो 500 जोड्नु भनेको त एकदम थोरै हो नि त हेर 6,40,000 मा 500 जोड्नु भनेको त 6,40,500 हो नि त भनेपछि तिमीले त यो त 500 मिटर भनेको त एकदम सानो हो नि त 6,45,000 अगाडि त्यही भएर हामीले यहाँ के गर्छौँ r प्लस h लाई इक्वल्स टु r मानिदिन्छौँ क्या विच इज इक्वल्स टु r किन यो h भनेको धेरै ठुलो कुरो होइन 500 मिटर मात्र हो त्यो यो r r काटिदिन्छौँ र r r कट्यो भने mgh आउँछ क्या बुझिसकेँ मैले है त भनेपछि हामीले के गर्नु पर्यो हेर त यो बडीको एनर्जी हामीलाई 850 किलो जुल दिएको छ टोटल एनर्जी यति भयो 850 किलो जुल काइनेटिक एनर्जी हाफ एमबी स्क्वायर र पोटेन्शियल एनर्जी एम्पियर र हामीलाई यो क्वेसनमा के सोधिरहेछ भने इट इज मुभिङ विथ भेलोसिटी यही हामीले भेलोसिटी निकाल भनेको छ अब यहाँबाट निकाल्दिउँ है त अब यहाँबाट एभ्रिथिङ हामीलाई क्वेसन्सले दिएकै छ भेलोसिटी निकाल भनेको हेर त 850 किलो जुल भनेको 850 इन्टु 10 को पावर 3 नै राखौँ विच इक्वल्स टु हाफ टाइम्स हेर त मास यो बडीको मास 10 केजी दिएको छ भनेपछि 10 इन्टु भेलोसिटी स्क्वायर निकाल भनेको छ प्लस मास भनेको फेरि 10 केजी दिएको छ मास यो 10 जी पनि 10 नै हो र हाइट पनि 500 मिटर दिएको छ यो 2 5 10 है त हामीले यहाँ काट्यौँ र त्यसै यसलाई हेर त यो 500 इन्टु 10 इन्टु 10 गर्दा कति आउँछ और हेर त हामीले यसलाई यही साइड राखौँ 850 इन्टु 10 को पावर 3 राखौँ र माइनस अब यसलाई यो साइड लिएर आउँ है अर्को साइड भनेपछि 5 इन्टु 1 2 3 4 5 इन्टु 10 को पावर 4 5 इन्टु 10 को पावर 4 है त 1 2 3 4 विच इज इक्वल्स टु के आउँछ त v स्क्वायर आउँछ है त और हेर त और हामीले यसलाई के गर्न सक्छौँ त यसलाई पनि 85 इन्टु 10 को पावर 4 गर्दिउँ 5 छुट्यो होला है 5 है त 85 इन्टु 10 को पावर 4 माइनस 5 इन्टु 10 को पावर 4 इक्वल्स टु 5 v स्क्वायर गर्दिउँ और यो v स्क्वायर को भ्यालु कति आउँछ त्यो 5 लाई तल ल्याइदिउँ है त यो 5 लाई हामी तल ल्याइदिउँ 5 लाई तल ल्याइदिउँ र यहाँ और हेर त और हामीले यहाँ 10 को पावर 4 कमन लिदिउँ कमन लियो भने भित्र के बाँकी हो 85 माइनस 5 बाँकी भयो बाई तल पनि 5 छ विच इज इक्वल्स टु v स्क्वायर अब 85 माइनस 5 गर्दा कति आउँछ 85 माइनस 5 गर्दा चाहिँ 80 आउँछ है 85 माइनस 5 गर्दा 80 आयो इन्टु 80 र 5 ले 80 लाई डिभाइड गर्दा 5 हुन्छ 5 5 6 30 16 आउँछ भनेपछि v स्क्वायर को भ्यालु कति आयो त 16 इन्टु 10 को पावर 4 आयो है त v स्क्वायर को भ्यालु कति आयो 16 इन्टु 10 को पावर 4 v स्क्वायर को भ्यालु आयो हाम्रो v स्क्वायर इक्वल्स टु 16 इन्टु 10 को पावर 4 त्यसको v को भ्यालु कति आउँछ त रुट ओभर 16 इन्टु 10 को पावर 4 र यसको रुट ओभर चाहिँ के आएर त 16 को रुट भनेको 4 र 10 को पावर 4 को रुट भनेको 10 को पावर 2 भनेपछि 400 मिटर पर सेकेन्ड लाइन बुझ्यो त सबैले यसमा के गर्ने त र क्वेशन सिम्बल्स हामीले कन्जर्भेसन अफ एनर्जी हैन हामीले के गर्नु पर्यो कन्जर्भेसन अफ एनर्जी अब बडीको एनर्जी दिएको छ एट अ हाइट अफ 500 मिटर अनि त्यो एनर्जी भनेको त त्यो बडीको काइनेटिक र पोटेन्शियल एनर्जी हो त काइनेटिक भनेको हाफ एमबी स्क्वायर पोटेन्शियल भनेको एमजीएस अब यही भी निकाल्न भनेको छ इट इज मुभिङ विथ भेलोसिटी भन्छ यही भी निकाल्न भनेको छ र यही भी निकाल्नलाई हामीले सबै म्याथमेटिक्स भयो है त अनि सबै म्याथमेटिक्स हो बुझ्नुपर्ने स्टेप भनेको यो फर्स्ट स्टेप मात्र हो टोटल एनर्जी यो फर्स्ट स्टेप भनेको फिजिक्स हो बाँकी स्टेप भनेको म्याथमेटिक्स हो है त मास केजीमा छ कि ग्राम हजुर मास केजीमा छ हो केजी भनेको त एसआई युनिट हो नि त बुझ्यौ त सबैले ल अब हामी 60 नम्बर गरौँ हेर त 60 नम्बर if an automobile moves with constant power है त पावर कन्स्ट्यान्ट दिएको छ ल पावर हामीलाई कन्स्ट्यान्ट दिएको छ पावर कन्स्ट्यान्ट if an automobile moves with constant power relation between velocity and time is पावर कन्स्ट्यान्ट दियो र हामीलाई भेलोसिटी र टाइमको रिलेसन सोध्यो हेर त
पावर भनेको के हो पावर भनेको वर्क डन बाइ टाइम टेकन वर्क बाइ टाइम हेर त वर्क भनेको फोर्स इन्टु डिस्टेन्स अर डिस्प्लेसमेन्ट है फोर्स इन्टु डिस्प्लेसमेन्ट बाइ टाइम र यो हेर त डिस्प्लेसमेन्ट बाइ टाइम भनेको के हो मलाई त चेन्ज इन डिस्प्लेसमेन्ट बाइ टाइम भनेको भेलोसिटी हो भेलोसिटी भनेको डिस्प्लेसमेन्ट बाइ टाइम हो भनेपछि आजदेखि तिमीले के सम्झिनु पर्यो भने पावरको फर्मुला त एउटा वर्क बाइ टाइम हो भने अर्को फर्मुला पनि सम्झिनु पर्यो पावर भनेको फोर्स इन्टु भेलोसिटी पनि हो है त यो डिस्प्लेसमेन्ट बाइ टाइम भनेको भेलोसिटी र तिम्रो दिमागमा अब पावरको अर्को फर्मुला पनि आजदेखि आउनु पर्यो पावर भनेको वर्क बाइ टाइम पनि हो फोर्स इन्टु भेलोसिटी पनि हो है त ल अब मैले सुरु गरेँ कहाँबाट पावर भनेको अब मैले वर्क बाइ टाइम लेखिन पावर भनेको फोर्स इन्टु भेलोसिटी र हामीले के भनेको छ भने विथ कन्स्टेन्ट पावर कन्स्टेन्ट छ र हामीले भेलोसिटी र टाइमको रिलेसन सोधिरहेको छ है त भेलोसिटी र टाइमको रिलेसन हेर त और पावर इक्वल्स टु हेर त भेलोसिटी र टाइमको सोधा छ है यो फोर्सको त सोधा छैन भनेपछि हामी फोर्सलाई हटाइदिने फोर्स भनेको मास इन्टु एक्सिलरेसन इन्टु भेलोसिटी और पावर इक्वल्स टु मास इन्टु हेर त एक्सिलरेसन भनेको रेट अफ चेन्ज अफ भेलोसिटी हो भेलोसिटी बाइ टाइम हो अब भन त एक्सिलरेसन भनेको भेलोसिटी बाइ टाइम हो हो दादा हो नि भनेपछि अब हामी के गरौँ यो एक्सिलरेसनलाई भेलोसिटी अफ टाइमले रिप्लेस गरौँ भेलोसिटी बाइ टाइम इन्टु भेलोसिटी हेर अब हामी के गरौँ मासलाई यो साइड लिएर आऊँ है मासलाई यो तल लिएर आऊँ p बाइ m इक्वल्स टु v स्क्वायर बाइ t लेख्न सकिन्छ त यस सर ल अब हेर त अब हामीले के भनेको छ यो क्वेशन्सले के भनेको छ हेर त पावर कन्स्ट्यान्ट भनेको छ क्वेशन्सले र कुनै पनि बडीको मास त कन्स्ट्यान्ट नै हुन्छ नि त बडीको मास चेन्ज हुनलाई कि त त्यो बडी रकेट हुनु पर्यो है त दादा हेलो कि त अड्केर आइरहेको छ नि हजुरको ए हैन सर आवाज नै आइरहेको ल नि हेर त भनेपछि हामीलाई क्वेशन्सले के भनेको छ भने चाहिँ इफ एन अटोमोबाइल मुभ्स विथ कन्स्टेन्ट पावर कन्स्टेन्ट दिएको छ र हेर त कुनै पनि बडीको मास त कन्स्टेन्ट नै हुन्छ मास त चेन्ज हुँदैन कुनै पनि बडीको त मास कन्स्टेन्ट नै हुन्छ भनेपछि यो पावर पनि कन्स्टेन्ट मास पनि कन्स्टेन्ट भनेपछि यो राइट साइड यो लेफ्ट साइडको हरेक कुरा कन्स्टेन्ट छ त्यसो हामीले के लेख्न सक्छौँ हेर त यो v स्क्वायर बाइ t इक्वल्स टु कन्स्टेन्ट लेख्न सक्छौँ v स्क्वायर बाइ t इक्वल्स टु कन्स्टेन्ट लेख्न सक्छौँ हजुर अनि सकिन्छ त सकिन्छ किन क्वेशन्सले पावरलाई पनि कन्स्टेन्ट भनेछ मास त कन्स्टेन्ट हुन्छ त्यसो भए हामीले के लेख्न सक्छौँ v स्क्वायर बाइ इक्वल्स टु कन्स्टेन्ट त्यसो भएर त v स्क्वायर इज डाइरेक्टली प्रोपोर्सनल टु t लेख्न सक्छौँ है त v स्क्वायर बाइ t कन्स्टेन्ट भयो भने v स्क्वायर इज डाइरेक्टली प्रोपोर्सनल टु t और t इज डाइरेक्टली प्रोपोर्सनल टु t को पावर 1/2 हाम्रो आन्सर यही भयो भेलोसिटी र टाइमको रिलेसन के भयो त v इज डाइरेक्टली प्रोपोर्सनल टु t को पावर 1/2 बुझ्यो त सबैले बुझ्यो यस सर यस सर ल अब हामी 61 नम्बरतिर आउँ है त अनि सर यति ठुलो नगरेर त्यो फोर्सको हाम्रो चेन्ज इन हुन्छ नि त चेन्ज इन काइनेटिक एनर्जी त्यो गर्दाले सर्टकट हुन्छ कि फोर्स भनेको चेन्ज इन काइनेटिक एनर्जी फोर्सलाई इनर्जीसँग त्यस्तो वर्क डनको छ वर्क भनेको चेन्ज इन काइनेटिक एनर्जी हैन अनि के गर्छौ त्यसपछि भन त काइनेटिक एनर्जीको त्यो फर्मुला राख्ने अनि त्यो डाइरेक्ट आउँछ त्यस्तो त न ठीक छ काइनेटिक एनर्जी फर्मुला राख्दा त अनि टाइम सेम कहाँबाट आउँछ त्यही वर्क डन बाइ टाइम हो नि सर लाइन पावर भनेको वर्क डन बाइ टाइम हैन पावर भनेको वर्क डन बाइ टाइम र वर्क भनेको तिमीले हाफ mv स्क्वायर बाइ टाइम गर्यो हैन यो मासलाई तल लिएर आयो यो टुलाई पनि माथि ठीक छ त्यो पनि गर्दा हुन्छ त्यो पनि गर्दा हुन्छ है त उले अनि के भन्यो हेर त उले के भन्यो पावर भनेको वर्क डन बाइ टाइम वर्क भनेको चेन्ज इन काइनेटिक एनर्जी बाइ टाइम चेन्ज इन काइनेटिक एनर्जी भनेको